नमस्कार, एनआइटीभी मिडियाको प्रस्तुति भिजा नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम फरक विश्व लिएर म प्रकाश खडे उपस्थित भएको छु। दर्शकहरू, संसारमा घट्ने नौला, अपत्यारिला र विश्वासै नलाग्ने घटनाहरू दिनपछि प्रायः घटिरहेका हुन्छन्। विश्वका हरेक कुनामा घट्ने यस्ता घटनाहरू कतिपय समाचार बनेर हाम्रो अगाडि आउँछन् त कतिपय त्यतिकै हराएर जान्छन्। यस्तै प्रसङ्गहरू जो अहिले समाचारका रूपमा आएका प्रसङ्गहरू तपाईँहरूलाई राख्दैछन्। यस्तै प्रसङ्गहरूको एउटा प्रसङ्ग छ, एक महिला जो अन्न नखाएर 60 वर्षसम्म पनि तन्दुरुस्त रहेकी छन्। तपाईँ कति वर्षसम्म, कति समयसम्म अन्न नखाई तन्दुरुस्त रहनु होला? तर यो निकै अपत्यारिलो घटना तपाईँहरू माझ राख्दैछौँ। 75 वर्षीय एक महिलाले पछिल्लो 60 वर्ष यता अन्न खाएकी छैनन्, अनि केवल चिया र पानीको भरमा बाँचेकी छन्। भारतको मध्य प्रदेश स्थित धार जिल्लाको धामानोद गाउँकी 75 वर्षीय सरस्वती भाइले जीवनको लगभग पुरै समय अन्न नखाएपछि उनको जीव यति तन्दुरुस्त छ कि उनी घन्टौँसम्म खेतमा काम गर्न सक्छिन्। सरस्वती भाइ र उनका श्रीमान द्वारका प्रमोदको सानै उमेरमा बिहे भयो। जब सरस्वतीको पहिलो सन्तान भयो तब उनी बिरामी परिन्। उनलाई टाइफाइड भयो र आन्द्रा सुक्यो। जे खाए पनि नबस्ने र उल्टी हुने समस्या देखा पर्यो। बिस्तारै रोग त निको भयो तर खाना नपच्ने समस्या चाहिँ कायमै रह्यो। धेरै उपचार गराउँदा पनि उनको समस्या कायम रह्यो, जसका कारण खाएको खाना पच्न छोडेपछि सरस्वतीले अन्न नै नखाने निर्णय गरे। त्यसपछि उनी चियाको भरमा प्राण धान्न थाले। उनको प्राण नै चिया र पानीले धानेको छ। अझै बिहानदेखि बेलुकासम्म चिया नै पिउँछिन्। हप्तामा एकपटक केरा खाने गरेकी छन्। अन्न नखाइकन उनको थप 4 बच्चा पनि जन्माइन्। उनका सन्तान सबै स्वस्थ रहेका छन्। सरस्वती पनि स्वस्थ रहेकी छन्। अन्न नखाए यति लामो समयसम्म जिउन सकेकी एक महिलाको यो प्रसङ्गपछि अब अर्को एउटा प्रसङ्ग तपाईँहरू माझ। विश्वकै सबैभन्दा अग्ली बेहुली भनेको यो एउटा प्रसङ्ग रहेको छ। विश्वकै सबैभन्दा अग्ली बेहुली ब्राजिलियन युवती एलिसेन बन्ने पक्का भएको छ। लम्बाई 6'8" भएकी 20 वर्षकी एलिसनले छिट्टै बिहे पनि गर्ने जनाइएको छ। उनी दुनियाँकै सबभन्दा अग्ली बेहुली बन्ने पक्का भएको छ। एलिसेनी डाकुजले आफू जस्तै अग्लो बेहुलो रोजिन् भने सोच्नुभयो भने तपाईँ चाहिँ गलत हुनुहुनेछ। पेसाले निर्माण मजदुर रहेका उनका हुने उहाँलाई बेहुला फ्राकिनान्डो उनीभन्दा 1'4" होचा रहेका छन्। एलिसोनी र फ्राकिनान्डो 3 वर्षदेखि प्रेममा रहेका थिए। पछिल्लो 1 वर्षदेखि लिभ इन रिलेसनसिपमा रहेका उनीहरू अब चाँडै बिहे गर्ने टुङ्गोमा पुगेका हुन्। बिहेसँगै एलिसनले दुनियाँकै अग्ली बेहुलीको विश्व कीर्तिमान आफ्नो नाममा बनाउनेछन्। एलिसोनीको शरीर त्यति अग्लो हुनुको खास कारण चाहिँ ट्युमर रहेको छ। उनी पिट्युटरी ग्रन्थिको ट्युमरबाट पीडित छिन्, जसका कारण उनको जिउको उचाइ लगातार बढिरह्यो, जसले गर्दा उनी संसारकै अग्ली बेहुली भन्न अहिले सफल रहेकी छन्। यो बेहुलीको प्रसङ्गपछि तपाईँलाई अर्को एउटा प्रसङ्ग राख्दैछौँ। तपाईँले आफ्नो श्रीमतीलाई कतिवटा चिठी लेख्नुभयो र त्यसको मूल्य कति पाउनुभयो? तर यो एउटा फरक प्रसङ्ग रहेको छ। श्रीमतीलाई अल्बर्ट आइन्स्टाइनले लेखेको चिठीको मूल्य भने 22 लाख तोकिएको छ। आजभन्दा 98 वर्ष पहिले वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो पत्नीलाई लेखेको चिठी 21,492 अर्थात् झन्डै 22 लाख रुपियाँमा बिकेको जनाइएको छ। आइन्स्टाइनले सन् 1919 डिसेम्बर 5 आफ्नो पत्नी र छोरालाई उक्त चिठी लेखेका थिए। कापीको पन्नाको दुवैतर्फ लेखिएको उक्त चिठीमा आइन्स्टाइनले एकातर्फ अल्बर्ट र अर्कोतर्फ पापा नामबाट हस्ताक्षर गरेका थिए। हस्तलिखित यो पत्रले आइन्स्टाइनको निजी जीवन र उनको वैज्ञानिक विरासतको विवरण दिने गरेको छ। पत्रको सुरुमा आइन्स्टाइनले पत्नी मिलेवा मरिकलाई सम्बन्ध विच्छेद गर्ने व्यवस्था र छोरो हेन्स अल्बर्टको शिक्षाको बारेमा चर्चा गरेका थिए। उनले लेखेका छन्, यस्तो प्रतीत हुन्छ कि मेरो भाग्यमा फिरन्तै जिन्दगी लेखेको छ। मौजुदा अवस्थामा यो बुझ्न सक्छु कि तिमी निकै राम्रो हुन सक्छौ। अल्बर्टको स्कुल नसारियोस् भन्ने म चाहन्छु। अर्को पन्नामा उनले छोरा हेन्स र एडवर्डको पढाइका बारेमा अन्य कुराहरू लेखेका छन्। आइन्स्टाइनको यो चिठी अमेरिकाको पियर अक्सन हाउसमा लिलामी भएको हो।
अल्बर्ट आइन्स्टाइनको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्रामको पालो। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ? टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ तपाईँहरूलाई। अब हामी एउटा अर्को फरक प्रसङ्ग राख्दैछौँ। हराएको हिराको औँठी 13 वर्षपछि गाजरमा भेटियो। गाजरमा औँठी भेटियो भन्दा तपाईँहरूलाई अचम्म लागेको हुनसक्छ, तर यो सत्य घटना हो। 13 वर्ष पहिले क्यानाडाकी मेरी ग्राम्सको हिराको औँठी घरकै बगैँचामा हराएको थियो। यो घटना सन् 2004 हो। अहिले मेरी 85 वर्षकी भइन्, तर जब उनले आफ्नो औँठी गाजरमा पाइन् तब उनी अचम्मित हुन पुगिन्। रोचक पक्ष त यो छ कि उनले आफ्नो औँठी हराएको कसैलाई पनि भनेकी थिइनन्, तर उनको छोराले भने आमाको औँठी हराएको थाहा थियो। औँठी हराएको कुरा लुकाउन उनले बजारबाट एउटा उस्तै देखिने सस्तो खालको नक्कली औँठी किनेर लगाएकी थिइन्। गत सोमबार मेरीकी बुहारीले जब खानाका लागि करेसाबारीबाट एउटा गाजर खेलिन् तब हिराको औँठीको रहस्य पर्दाफास भयो। वर्षौँसम्म माटोमा नै रहेको औँठी गाजरमा उनिएको अवस्थामा फेला परेको थियो। उखेल्ने बित्तिकै अनौठो देखिएको गाजर कम्मर भने छिनेको अवस्थामा देखियो। जब उनले गाजरलाई पानीमा पखालिन् तब त गाजरमा हिराको औँठी लगाएको प्रष्ट देखियो। गाजरमा औँठी भेटिएको यो प्रसङ्गपछि अब अर्को प्रसङ्ग तपाईँहरूमा। दुनियाँमा तपाईँलाई अमलेट नाम सुन्दा कुनै अचम्म लाग्दैन होला, तर 10,000 अन्डाको एउटा अमलेट तयार भयो भन्दा चाहिँ अचम्म लाग्यो होला। यो बेल्जियमको प्रसङ्ग हो, जहाँ यस्तै भएको छ। बेल्जियममा केही स्वयंसेवी तथा केही भान्सेहरू मिलेर एउटा यस्तो अमलेट तयार पारे जसको स्वाद त केवल एउटा सरले मात्रै चाख्न पायो, तर चर्चा चाहिँ विश्वभर भयो। उक्त अमलेट 10,000 अन्डाबाट बनाएर संसारलाई अचम्मित तुल्याइयो। बेल्जियमको मालमेडी सहरमा काठमा बनाइएको भाँडोमा यो भीमकाय अन्डा तयार पारिएको थियो। अमलेट स्वादिष्ट बनाउनका लागि यसमा हरियो प्याज तथा बेकन पनि हालिएको थियो। स्मरणीय कुरा के छ भने पछिल्लो समय युरोपेली बजारमा अन्डा संक्रमित भएको खबर जोडतोडका साथ उठिरहेको छ, तर यसरी 1,000 अन्डाबाट अमलेट बनाएर अन्डा सुरक्षित छ भन्ने सन्देश दिन खोजिएको एजेन्सीहरूले जनाएका छन्। अमलेटको यो प्रसङ्गसँगै यो साताको फरक विश्व यति नै। आगामी साता पनि यस्तै संसारमा घटेका नौला नयाँ र अपत्यारिला घटनाहरूको खोजी गरी तपाईँहरू माझ हामी ल्याउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिट चाहिँ म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।